दुःखको वेदना, मनभित्रका व्यथा अनि बिछोडको कथा। सायद माया भन्ने चिज नै यस्तै हुन्छ क्यारे। माया गर्ने मान्छेले मुटु चढाउँछ, धुजा धुजा पारिदिन्छ, अनि धुजा धुजा भएको मुटु लिएर पागल प्रेमी बन्दो रहेछ, जस्तो आज म भएको छु। जीवनका अविस्मरणीय क्षण, रङ्गीन पलहरू अनि सुमधुर सम्बन्ध, घात प्रतिघातका शब्दरूपी बाणहरू, आँसु नै आँसुले लतपतिएका आँसुका अक्षरहरू। हुन त यो संसारमा धेरै मायाका महलहरू भत्केका छन्, त्यसैले सानो यो हाम्रो बाचा र कसमलाई कहिले पनि नबिर्सनु है, कहिले पनि। कार्यक्रम तिमी र म, एउटा विशुद्ध लभ स्टोरी प्रोग्राम तिमी र म। म कार्यक्रम प्रस्तुता सञ्जीवको साथमा सुन्ने प्रयास गर्नुहोला कार्यक्रम तिमी र म। म खुसी हुनु अनि तिमी दुःखी हुनु, म खुसी हुनु अनि तिमी दुःखी हुनु, पर्दैन मलाई बरु त्यो सफलता छुनु। तिम्रो मनका पिर सारा पाइरहँदुनु, बरु परोस् मै नै जिन्दगीभर रुनु, बरु परोस् मै नै जिन्दगीभर रुनु। तिम्रो मुटुभित्र मेरो ज्यान बस्छ, तिम्रो मुटुभित्र मेरो ज्यान बस्छ, तिम्रो आँसु मेरै आँखाभित्र पस्छ। म भरि हुनु अनि तिमी खाली हुनु, म भरि हुनु अनि तिमी खाली हुनु, नपरोस् मलाई कहिले त्यति जाली हुनु, नपरोस् मलाई कहिले त्यति जाली हुनु। तिम्रो मनका पिर सारा पाइरहँदुनु, बरु परोस् मै नै जिन्दगीभर। तिम्रो साथसँगै मेरो माया फुल्छ, तिम्रो साथसँगै मेरो माया फुल्छ, तिमी हाँसे मात्रै मेरो दिन खुल्छ, तिमी हाँसे मात्रै मेरो दिन खुल्छ। म आकाश हुनु अनि तिमी धरती हुनु, म आकाश हुनु अनि तिमी धरती हुनु, पर्दैन मलाई कहिले त्यत्रो उचाइ छुनु, पर्दैन मलाई कहिले त्यत्रो उचाइ छुनु। तिम्रो मनका पिर सारा पाइरहँदुनु, बरु परोस् मै नै जिन्दगीभर हुनु। म खुसी हुनु अनि तिमी दुःखी हुनु, पर्दैन मलाई बरु त्यो सफलता छुनु। तिम्रो मनका पिर सारा पाइरहँदुनु, बरु परोस् मै नै जिन्दगीभर हुनु, बरु परोस् मै नै जिन्दगीभर हुनु। मनोज राजको यो गजल सबै कार्यक्रम तिमी र ममा हार्दिक स्वागत छ। मायालुको लागि आफ्नो खुसीका क्षणहरू, आफूमा भएका खुसीहरू सबै सिद्ध्याइदिन रित्याइदिन पनि खोज्छन् मायालुहरू। आफै रुन पाएदेखि हुन्थ्यो, मायालुलाई कहिले रुन न परोस् भन्ने चाहना हुन्छ एक सफल प्रेमीको। मुटुभित्र सजाई राखेका हुन्छन्, ज्यानै बक्सिस गरेका हुन्छन्, ज्यानै दिन्छु भनेका हुन्छन्। त्यति धेरै माया अथा जसले गर्छ तो सच्चा प्रेमी, तो उदाहरणीय जोडी हुन्छ मायालु। मायालुलाई घात गर्ने, तिरस्कार गर्ने, पहिले मायालुलाई के किन सम्झेर आज नै छुन्छु, आकाशै छुन्छु, आकाशै पुग्छु, सारा संसार जित्छु भनेर लगाएको माया एउटा खोक्रो आश्वासन रहेको रहेछ भने त्यसले जिन्दगीभर रुनुपर्छ, तडपिनुपर्छ। कसैलाई तपाईँले रुवाइराख्नु भएको छ भने तपाईँ पनि आफै मनभित्र रुइरहेको हुनुपर्छ। कता कता मैले के गरेँ भनेर मनको आवाज अनि मनमा पीडा भइरहेको हुन्छ, एकदमै दुर्भ सत्य कुरा हो। कसैलाई तडपाउनुहुन्छ, कसैलाई जलाउनुहुन्छ, कसैलाई धोका दिनुहुन्छ, स्वयं आफैमा धोका खानु हो, तडपिनु हो, रुनु हो। तपाईँले कसैको विश्वासघात गर्नुभएको छ भने तपाईँलाई पनि कुनै दिन एक न एकले विश्वासघात गरेर नै छोड्छ भनिन्छ नि, पालोको पैँचो आउँछ। त्यही भएर मित्र, माया मनदेखि लाउनुहोस्, तनदेखि होइन, भित्री आत्मादेखि माया लाउनुहोस्, सधैँ सफल हुन्छ।
हाँसी खुसी जिन्दगी बितिरहन्छ। भनिन्छ मायालाई केहीमा तौलिन मिल्दैन र तौलिन पनि सकिँदैन। यदि मायालाई तपाईँले तौलिनु खोज्नुभयो भने, जोख्नु खोज्नुभयो भने त्यो माया जिन्दगीभर सफल हुन सक्दैन, सफल हुन सक्दैन। नमस्कार, यति बेला यसै रेडियो यसै समयमा कार्यक्रम तिमी र म सुनेर बस्नु नै सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्दछु। अनि म हुँ तपाईँकै हाँसो रोदनको साथी अनि डिओआरजे सन्जु। प्रिय मित्र, यस कार्यक्रममा तपाईँले नै प्रेषित गर्नुभएको प्रेम भावना, प्रेम कथा, प्रेम पत्र अनि देश विदेशबाट इमेल मार्फत पठाइदिनु भएको तपाईँका जीवनमा घटेको वास्तविक घटनालाई यथार्थ चित्रण गरी वाचन गर्ने गर्दछु। मलाई आशा छ तपाईँहरूको माया, सद्भाव र सपोर्ट सदैव गरिरहनुहुन्छ भनेर, गरिरहनु भएको पनि छ। यसप्रति तमाम साथीलाई हृदयदेखि नै आभार प्रकट व्यक्त गर्दछु। आजको कार्यक्रममा पनि एउटा प्रेम पत्र लिएर आएको छु अथवा प्रेम कथा लिएर आएको छु। उही अभागी पूजा मगरले लेख्नु भएको छ कटारी बेतिनी उदयपुरबाट। उहाँको कथा यहाँबाट यसरी सुरुवात गर्दछु। त्यो तिम्रो माया कलेजीमा छ, कोरेर लादैछु। त्यो तिम्रो माया कलेजीमा छ, कोरेर लादैछु। बिछोडका दिन प्रायः अप्रिय नै हुन्छन्, प्राय नभनौँ सबै अप्रिय नै हुन्छन्। तर अप्रियताको हद फरक हुनसक्छ परिस्थिति अनुसार। मेरो बिछोड सुनिल विदेश गएपछि भएको थियो, अप्रिय बिछोड। एउटा अति नराम्रो सपना जस्तो दिन मेरो जीवनको। हुन त बिछोड मेरो लागि नौलो कुरा भएन, पहिला पनि प्यारो घर छोडेर यात्रामा निस्कनु नपरेको होइन। पहिला धेरै गाह्रो भयो, पछि सामान्य नै लाग्न थालेको थियो वियोग पनि। त्यो अप्रिय वियोग, उनीसँगको वियोग, हुन त त्यो दिन पनि पहिला जस्तै म पुरै घरसँगको वियोग थिएँ। तर घरसँग छुट्टिनुको पीडा नौलो थियो, नौलो थिएन। पीडा नयाँ हुँदा त्यसले बढी पिरोल्ने रहेछ। घरसँग त मैले कैयौँ बिछोड अनि फेरि मिलन अनि फेरि बिछोड सँगालिसकेको थिएँ। सुनिलसँगको बिछोड पहिलो थियो, त्यसैले पीडा पनि बढी नै थियो। पहिलोचोटि घरबाट टाढा हुँदाको पीडा जति नै अझ बढी नै होला सायद। वियोगको पीडा, कसैसँग टाढिँदाको पीडा, आफ्नै मान्छेले छोडेर जाँदाको पीडा। त्यो दिन म कसैसँग नभए आफैसँग टाढिँदै थिएँ, आफ्नै मुटुलाई छोडेर जाँदै थिएँ कसैलाई।
र उनको मुटु लिएर उनको याद लिएर आँखाभरि आफूलाई छोडेर म उनलाई लिएर जाँदै थिएँ। आफ्नो मुठु आफैसँग नहुँदाको पीडा सहन गाह्रो हुँदो रहेछ। मुटु रहने ठाउँमा बरफ जमेर छाती नै चिसो भएको थियो। खै के भनेर कसरी सुरुवात गरौँ यो जिन्दगीको कथा, कुरा आजभन्दा एक वर्ष अगाडिको। म 10 कक्षामा पढ्दै थिएँ। मेरो घरमा दादा भाइ कोही पनि थिएनन्, दिदीहरू मात्र हुनुहुन्छ। घरको आर्थिक अवस्था एकदम कमजोर थियो, स्कुल पनि एकदम टाढा थियो गाउँबाट। म र मेरो दुईजना साथी थियौँ, सँगै गाउँको त्यो उकाली ओह्राली गर्दै दिनहरू बिस्तारै बिस्तारै बित्दै थियो। अनि एक दिनको कुरा हो, स्कुलको परीक्षा सकिएर मङ्सिर महिना समय थियो। अनि हाम्रो मेरो भदैनी अनि म दादाको धानको मुठा बान्न खेतालो गर्नको लागि गएका थियौँ। त्यति बेला मेरो मोबाइल थिएन अनि मेरो भदैनीको भने थियो। त्यति बेला म पढ्दै थिएँ र म कोही केटाहरूसँग बोल्दैन थिएँ। मलाई भदैनीले फुपू एउटा मैले चिनेको छ, म दाई भनेर बोल्छु, उसको परिवर्तित नाम सुनिल हो, घर लेकाउँ र सानैबाट काठमाडौँ बसेको रहेछ, त्यो केटासँग बोल्ने भनेर मलाई भन्यो। मलाई केटा भनेपछि पहिला पहिला डर लाग्थ्यो अनि मैले भने होइन नबोल्ने, पढ्दैछु, फेरि मेरो मोबाइल नै छैन। मैले भने अनि फेरि मैले भने छैन। अनि भदैनीले भनिन् होइन मेरो छ, मेरोबाट बोल्नुहोस् न भनिन्। मैले होइन नबोल्ने, हेर न घरको अवस्था पनि त्यस्तो छ, न दादा न भाइ कोही छैन, मेरो बाबा मम्मीको सपना पनि साकार पार्नु छ, मैले भने। अनि मलाई फेरि भदैनीले होइन साथीको रूपमा बोल्नु, मेरोबाट बोल्नु न कहिलेकाहीँ भन्यो। अनि हामी पहिलोचोटि बोलेका थियौँ भदैनीले बोल्न भनेर फोन दियो। अनि मैले हेलो भने, उताबाट पनि हेलो भन्यो। त्यसपछि म के भनौँ के भनौँ भएँ, अकमक्क परेँ र उताबाट अनि के गर्दै हो, मैले बसिरहेको छु। अनि मैले हजुर नि भने, अनि मैले पनि भने म पनि बसिराखेको छु। त्यसपछि नाम के हो तिम्रो भन्यो, मैले मेरो नाम पूजा भनिदिएँ। हजुरको नि, उसले सुनिल भन्यो। अनि मलाई तिम्रो जात के हो भनेर सोध्यो, मैले मगर भनिदिएँ। ए भन्यो। अनि यसरी हाम्रो बोलचाल एकदमै चलिरह्यो, बिस्तारै बिस्तारै मेरो पनि मोबाइल भयो। त्यसपछि झन् हामी नजिक हुन थाल्यौँ। अनि परीक्षाको लागि तयारी गर्न कटारीमा दिदीसँगै बसेँ। कटारीमा एभरेस्ट कम्प्युटरमा गएर पढ्न थालेँ। त्यसपछि सुनिल मलाई भेट्न कटारी आउने भन्नुभयो, मैले आउनु भनिदिएँ। अनि हाम्रो पहिलो भेट कटारीको एउटा होटलमा भएको थियो। त्यसपछि चिसो खायौँ, एकछिन गफ गऱ्यौँ, हामी छुट्ट्यौँ। त्यसपछि हाम्रो सम्बन्ध झन् नजिक हुन थाल्यो। अनि मैले एसई पनि दिएपछि एसएससीको रिजल्ट पनि आयो, म सेकेन्ड डिभिजनमा पास भएछु र मैले कटारीमा आएर पढ्न थालेँ। केही समयपछि सुनिलले मलाई बिहे गरौँ, अब घरमा बसेर काम छैन, बाहिर जाने भन्ने निर्णय लिएको छु भन्यो। त्यसपछि मैले भने अब म पढ्दैछु, न मेरो घरमा दादा न भाइ हुनुहुन्छ, मैले बाबा मम्मीको सपना पनि त साकार पार्नु छ, नगर्ने भने मैले। त्यसपछि मलाई ल तिमी जे गरे नि गर, म बाहिर जान्छु भन्यो। त्यसपछि म छाँगाबाट खसे जस्तै भएँ। त्यसपछि सुनिलले मलाई बिहे गरौँ भनेर एकदम जबरजस्ती गर्न थाल्यो। देखा
दिन तिम्रो मुटुको वेदना मनभित्रका व्यथा अनि बिछोडको कथा सायद माया भन्ने चिज नै यस्तै हुन्छ क्यारे माया गर्ने मान्छेले मुटु चढाउँछ दुजा दुजा पारिदिन्छ अनि दुजा दुजा भएको मुटु लिएर पागल प्रेमी बन्दो रहेछ जस्तो आज म भएको छु जीवनका अविस्मरणीय क्षण रङ्गीन पलहरू अनि सुमधुर सम्बन्ध घात प्रतिघातका शब्दरूपी बाणहरू आँसु नै आँसुले लतपतिएका आँसुका अक्षरहरू हुन त यो संसारमा धेरै मायाका महलहरू भत्केका छन् त्यसैले सानो यो हाम्रो बाचा र कसमलाई कहिले पनि नबिर्सनु है कहिले पनि कार्यक्रम तिमी र म एउटा विशुद्ध लभ स्टोरी प्रोग्राम तिमी र म कार्यक्रम प्रस्तुत सञ्जुको साथमा सुन्ने प्रयास गर्नुहोला कार्यक्रम माया गरेको भए आऊ होइन भने तिमी आफ्नो खुसी गर्न थाल आफ्नो खुसी गर्न सक्छु उसले मलाई यो उत्तर दिएको थियो म एकदम दुधारमा थिएँ बिहे गरौँ त पढाए अनि मम्मी बाबाको सपना अधुरो हुने अनि बिहे नगरौँ त आफ्नो माया गुमाउनु पर्ने कस्तो दुधारमा परेँ समय बित्दै गयो अनि मैले दसैँ तिहार आउन लाग्यो अनि दसैँमा आऊँ भने त्यसपछि मैले तिहारपछि गर्छु भनेर भनिदिएँ त्यसपछि तिहार पनि आयो म दादालाई तिहारमा टिका लगाइदिए दिनको लागि लिम्बटार गएँ त्यसपछि दादाको घर एक महिना जति बसेँ रमाइलो थियो दिनहरू त्यसपछि सुनिलले मलाई आऊ अब म जाने दिनहरू आउँदैछ त्यसपछि मैले पनि हुन्छ भनिदिएँ दादा र भाउजू अनि भाइलाई बिदाका हातहरू हल्लाउँदै कटारीतिर झर्नतिर लागेँ त्यसपछि हाम्रो भेट कटारी गोल पार्कमा भेट भएको थियो दिदी भिनाजु नै आउनुभएको थियो त्यसपछि मैले दिदीलाई सबै कुरा भने अनि दिदी यदि सानैमा विवाह गर्न लागेको भने एकदम रुनुभयो त्यसपछि दिदीले दुःख मान्नुभयो कहिले माइत आउँदिन र मम्मी बाबालाई मेरो दुःख सुनाइदिनु भने त्यसपछि दिदीले हुन्छ नानी राम्रोसँग जानुहोला भन्नुभयो त्यसपछि हामी नाइट बसमा चढेर करिब साँझको 5 बजे टिकट काटेर
हामी काठमाडौँको गन्तव्यतिर लाग्यौँ। कस्तो होला भने मनमा एकदम खुल्दुली भएको थियो। त्यसपछि बिहान काठमाडौँ पुग्यौँ, चिया खायौँ, घरतिर लाग्यौँ अनि हामी आइपुग्यौँ घरमा। मम्मी बाबा, दुईवटा बहिनी, एउटा भाइ रहेछ, चिनजान गऱ्यौँ अनि त्यो दिन त्यत्तिकै भयो। समय आफ्नै गतिमा चल्दै थियो अनि म सुनिलसँग आएको पनि 4-5 दिन भइसकेको थियो। बिहे नहुँदा मान्छेले मन पराउँछ, माया लाउँछ भन्छन्, फोनमा बोल्नुहुन्छ। मेरो बिहे नहुँदा एउटा केटासाथी थियो, उसको नाम थियो अनिस। हामी एकदम मिल्थ्यौँ। साँच्ची साथी भएकाले सब कुरो सुनाउँथ्यौँ। कलेज आउँदा जाँदा सँगै हिँड्ने गर्थ्यौँ अनि बेला बेलामा भदैनीले मेरो हाल खबर बुझ्थिन् अनि मैले अनिस मेरो मिल्ने साथी भने सब कुरा सुनाउँथेँ अनि त्यसले पनि सब कुरा सुनिललाई सुनाउँदो रहेछ। यो कुरा मलाई थाहा थिएन अनि बिहे गरेर ल्याएपछि 4-5 दिन राम्रो गर्यो। त्यसपछि अनिलको मोबाइलमा एउटा नयाँ नम्बरबाट केटाको फोन आएछ। सुनिललाई भन्यो, यो नम्बर थाहा छ भनेर। मैले भने छैन भनेपछि बुझेँ, सरी ल, रङ नम्बर परेछ। उताबाट त्यसपछि सुनिलले पहिले भन्दा एकदम फरक बानी बेहोरा देखाउन थाल्यो। दादा, मैले सोचेको पनि थिइनँ सुनिलले त्यस्तो गर्छ भनेर। सुनिलले मलाई अनिस भन्ने को बिहे नहुँदा खुब अनिससँग हिँड्थ्यो रे भनी न्यु खोज्न थाल्यो। मैले भने योभन्दा बढी नबोल्नु, अनिस मेरो साथीभन्दा माथिको केटा होइन, मात्र कलेजको साथी हो भने। त्यसपछि उसले मलाई धेरै ड्रिङ्क गर्ने अनि आएर अनिससँग जा भनी कति धेरै कुट्न थाल्यो। म एकतर्फ सोच्ने भने मैला हिंसा भइरहेको थियो दादा। त्यसपछि दिनदिन त्यसो गर्यो, मैले फर्किने भन्दा घरबाट आउन दिएन, त्यही यातना सहेर केही दिन बसेँ। त्यसपछि सुनिलको कतार जानको लागि भिसा भयो अनि हामीलाई मेरो घर पनि बोलाएको थियो, त्यस्तै कारणले जान पाइनँ। सुनिल यही 2075 साल पुस 1 गते नेपाल छाडी बाहिर गयो। हिँड्ने बेला पनि मलाई कति कुटेको थियो अनि बिहान भएपछि मलाई केही नसुने, कामले मेन पावर गयो, पछि आयो अनि मलाई अहिले एयरपोर्टसम्म पुर्याउन हिँड्न भन्यो। म हल्का बिरामी थिएँ र जान मन लागेन अनि गइनँ। त्यसपछि पुगेपछि म आइपुगेँ भनेर फोन गर्यो। त्यसपछि कल गर्दा जहिले अनिसको श्रीमती भन्ने भन्थ्यो, त्यसपछि त बिस्तारै बोल्न छोड्यो। बोल्यो भने अनिसलाई कल गर भन्थ्यो। अनिससँग साथीभन्दा माथिको कुरा कहिले हुँदैन थियो। त्यसपछि एक दिन मैले फोन गरेर फोन गर्दा अनिसलाई फोन नगरी किन मलाई गरिस्, जा भनेको त्यहीसँग अझ सुनिनस्, त त्यहीँ छस्, म केही बोल्न सकिनँ, मात्र रोइरहेँ र उसले आफ्नै फोन राखिदिएँ। म पागल शरीर भएँ अनि म धेरै रोएँ, कराएँ। त्यसपछि मैले पनि मुटुमा ढुङ्गा राखेँ, हुन्छ म जान्छु भनिदिएँ। त्यसपछि मैले त्यो घर छोडी आफ्नो दाजुभाइ नभएकोले ठुलो बुवाको छोराकोमा आएर बसेँ। त्यसपछि म पागल शरीर दिन बिताइरहेको छु। भाउजू मलाई सम्झाउनुहुन्थ्यो, मैले त्यो सब कुरा सुनाएकोमा भदैनीलाई धेरै गाली गर्नुभयो। भदैनी पनि मसँग बोलेन, ऊ विदेश गएकोले धेरै धन कमाएर आएर अब धनीको छोरी बिहे गर्नु, सधैँ खुसी हुनु, म जस्तो ठाउँमा जस्तो अवस्थामा भए पनि धेरै खुसी हुनु, यही छ मेरो शुभकामना तिमीलाई। सुनिलसँगको बिछोड पहिलो थियो, त्यसैले पीडा पनि बढी नै थियो। पहिलोचोटि घरबाट टाढा हुँदाको पीडा जति नै अझ बढी नै होला सायद। वियोगको पीडा, कसैसँग टाढिँदाको पीडा, आफ्नै मान्छेले छोडेर जाँदाको पीडा, त्यो दिन
म कसैसँग नभए आफैसँग टाढिँदै थिएँ, आफ्नै मुटुलाई छोडेर जाँदै थिएँ कसैलाई, र उनको मुटु लिएर, उनको याद लिएर, आँखाभरि आफूलाई छोडेर म उनलाई लिएर जाँदै थिएँ। आफ्नो मुटु आफैसँग नहुँदाको पीडा सहन गाह्रो हुँदो रहेछ। मुटु रहने ठाउँमा बरफ जमेर छाती नै चिसो भएको थियो। जमेको छाती र त्यसले दिएको पीडाले आँखाको आँसु पनि जमेका थिए। रुन सकेन नि, आँखा टुलाइरहे। उनकै यादमा हराइरहे, उनकै यादमा मिलनका ती मिठा स्मृतिहरूमा मनभित्र बरफ जमेको थियो। बाहिर बर्सात हुँदै थियो, पानी परेको पनि झर्को लाग्दै थियो मनमा। आकाशले पनि होइन, अश्रुधारा बर्साउँदैछ जस्तो मन त लागेको थियो। त्यसरी नै निकालौँ त्यो पीडालाई आँखाबाट आँसु बनाएर। तर जमेको मन, जमेको आँखा रुन सकेन, जमिनै रह्यो, पग्लिन सकेन। डाँडाहरूलाई बादलले ढाकेको अरू दिन मनोरम लाग्थ्यो, त्यो दिन वैराग लाग्यो। आँखाले केही राम्रो देख्न सकेन। सुनिललाई देख्न खोजे, पाइन, अनि रमाउन सकिनन्। अरू कुरा हेरेर हाँस्न सकिनन्। बादल देखेर अरू दिन जसरी रुन पनि सकिनन्। त्यसैले त टुलाइरहे, मात्र टुलाइरहे। खुल्लै थिए तर संसार देखेनन्। फेरि देख्न खोजे उसलाई, देख्न सकिन, टुलाइरहे, बस टुलाइरहे। सुनिल मेरो जिन्दगीको पाटो भएको थियो। मैले सारा घर, आफन्त, नाता, इष्टमित्र सबै त्यागेर आएको थिएँ। एक दिन टुलाउँदा टुलाउँदै मिलनका एक एक पल मिठा मिठा सपना बनेर नाचिरह्यो वरिपरि। उनका हरेक कुराहरू गुन्जिन थाले। पहिलो भेट, हात हातमा राखेर हिँडेको, कहिले नछुटिने प्रेमका कुरा गरेको, झगडा गरेको, फेरि मिलेको, फेरि झगडा गरेको, मलाई उनले पिटेको, टुलाउँदा टुलाउँदै जस्किए। म उनीसँग नभए यात्राको बिचमा रहेको तितो यथार्थ ज्ञान भयो। आँखा रुन खोजे, रुन सकेनन्। झिम्म झिम्म पार्दै पहाडतिर हेरे। बादल देखेर पनि रमाउन सकिन। आँखा भरि उसु लाग्यो, फेरि हराउन थाले उनकै यादमा, सुनिलको यादमा। भगवान्सँग माग्दै थिए कि भोलि एक दिन, अर्को एक दिन देऊ भगवान, यो बिछोड अघि सँगै हिँडेका ती बाटोहरू फेरि एकचोटि हिँड्न सकौँ, मायाले भरिएका उनका आँखामा फेरि एकपटक मन बुझ्ने गरी हेर्न सकौँ, चुम्न सकौँ उनका कोमल ती हातहरूमा, र मलाई हिर्काएका ती हातहरूलाई फेरि एकचोटि बाँध्न सकौँ अङ्गालोमा उनलाई। बरफ बनेको मेरो छाती उनको मायाको न्यानो स्पर्श पाउन सकौँ। बिछोडको त्यो तितो पल अगाडि खुसी हुन सकौँ एक दिन अझै बढी। हेर्नु छ अझै, उनलाई राख्नु छ आँखाभरि। अझै एक दिन मात्र उनीलाई बिताउन पाएको भए, दिनभरि अङ्गालोमा राख्ने थिएँ उनलाई। तर सुनिल त्यस्तो व्यवहारको रहेनछ। मेरो माया त जिन्दगीभर थियो सुनिललाई, तर आज मलाई घरमा घाटको बनाएर हिँडेको छ। विदेशमा, विदेशको यात्रामा निस्केको मान्छेको के हुन्छ? सँगै हुँदा त भर भएन, अब विदेश गएको मान्छेको भर कसरी म गरौँ? आराम दिने थिए यी आँखाहरूलाई उनकी कपालको छारीमा। यस्तै विचार उर्लँदै थिए मनमा, कामना गर्दै थिएँ अर्को एउटा साथको लागि। तर यो बिछोड त हुनु नै थियो, आज होस् या भोलि, यो पीडा त हुनु नै थियो मेरो जिन्दगीमा। यो मन बरफ चाहिँ चिसो भुइँमा जम्नु नै थियो। फेरि मिलन हुने मिठो कल्पनामा मलाई बुझाउने कोसिस गरेँ, यस्तै हो संसार, जिन्दगीले मिलनको खुसी पनि दिन्छ, बियोको पीडा पनि सहनुपर्छ। त्यो दिनपछिका केही दिन पीडादायक भएर बिते मेरो लागि। अब त धेरै दिन भयो त्यो दिन बितेको, आज पनि मबाट टाढा नै छन्, टाढा नै छ उनी, तर त्यति पीडा छैन मनमा। कुरा गर्दा सँगै नै छु जस्तो लाग्छ, उनले दिएका कुराहरूमा पनि पाउँछु माया नै। म फेरि मिलन हुने दिनको प्रतीक्षामा उनका यादलाई पीडा होइन मिठो सारको रूपमा लिएको छु। कि मैले
मिठो सहारा लिनु गलत छ। मेरो माया बुझ्न सक्छौ या सक्दैनौ, मेरो मायालाई अँगाल्न सक्छौ या सक्दैनौ, या वियोगको पीडामा तिमीले छोडिदिन्छौ। थु मलाई थाहा छैन सुनै, दिएको पीडा महसुस गर एकपटक। जति तिमीले मलाई पीडा दिएको छौ, तिमीले दिएका ती दर्दहरू, तिमीले कुटेका ती हातहरूमा एकपटक पनि मैले कुट्नु हुँदैन थियो भनेर कहिले सोचेन। बस तिमीले मायालाई खेलाउन स्त्रीलाई काम बासनको रूपमा मात्र लियो। सुनिल, जिन्दगीको यात्रा लामो छ, तिम्रो जिन्दगी फलोस फुलोस यही चाहन्छु म कहिले तिम्रो कुभलो चिताउँदैन। जिन्दगीको अन्तिम सास रहिन्जेलसम्म उही तिमीलाई माया गर्ने अभागी पूजा मगर, बेतिनी उदयपुर। कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो माया लाए मैले प्रिय भनी बोलाउन नमिल्ने, कस्तो नाता गसे मैले, कस्तो नाता गसे मैले दिल मराखी सजाउन न मिल्ले, दिल मराखी सजाउन न मिल्ले। जिउने हो व्यर्थै मैले सजाएछु, सपनाहरू नि सँग जिउने। परिधिले बाँध्यो उसलाई, परिधिले बाँध्यो उसलाई, किन मैले पिउने, किन मैले पिउने। आगै भाचोरीले फेरि फेरि जोड्न न मिल्ने, कस्तो नाता गासे मैले, कस्तो नाता गासे मैले दिल मराखी सजाउन न मिल्ने, दिल मराखी सजाउन न मिल्ने। आजको कार्यक्रम तिमी र मबाट बिदा लिने बेला भइसकेको छ। प्रिय मित्र, तपाईँ पनि यस कार्यक्रममा आफ्नो जीवनमा घटेका कुनै पनि प्रेम भावना वा मिलन बिछोडका कथा छन् भने लेखी पठाउनुहोस्, जसका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम तिमी र म र आफूले सुन्दै गरेको रेडियोको ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। अनि तपाईँले प्रेम कथा प्रेम पत्र लेख्नु अघि मैले दिएको नम्बरमा कल पनि गर्न सक्नुहुन्छ र सल्लाह सुझावको लागि। साथै केही टिका टिप्पणी छन् भने 9807795276, 9807795276 कल वा म्यासेज गरी दिन सक्नुहुन्छ भन्दै यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै, आगामी साता तपाईँले नै प्रेषित गर्नुभएको प्रेम भावनाका साथ पुनः उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रम तिमी र मबाट तपाईँकै हाँसु रुदनको साथी अनि डियर आरजे सन्जुलाई बिदा दिनुहोस्। प्रेम दुई आत्माबाट निस्केको मिठो धुनो, साँचो प्रेमले खोज्छ त केवल माया विश्वास अनि भावनाको कदर। हवस् त, नमस्कार, बाई बाई, लभ यु अल। मिठो सपना देखाउनेलाई
आफै हाँस्न सिकाए आफै रुवाउनेलाई आफै हाँस्न सिकाए आफै रुवाउने तिम्रो अन्तर्घातको कथा कहाँ लेखियो र तिमीले दिएको चोटा कहाँ देखियो र तिम्रो अन्तर्घातको कथा कहाँ लेखियो र आफै हाँस्न सिकाए आफै रुवाउने माया कस्तो